गाइस वेलकम ब्याक टु माई च्यानल। मेरो नाम छिरिङ तामाङ हो हैन, र मेरो यो फर्स्ट भ्लग हो। र आज हामीहरू चाहिँ दलसिंहपाडा जान आँटेको। दलसिंहपाडामा पूजा छ हो, त्यही जान आँटेको। तिमी हामी एक भएका समाज घेरौँला, माया नै ठुलो संसारमा मायाले घेरौँला। संस्कार आफ्नो आफ्नो छ उहिलेदेखि चलिआए, तिमीमै यो जन समर्पण गरौँ हामी जन बढिआए। तिमीलाई यो जुनी भरिलाई आफ्नो बनाई सजाउँला। तिमी हामी एक भएका समाज घेरौँला, माया नै ठुलो संसारमा मायाले घेरौँला। संस्कार आफ्नो आफ्नो छ उहिलेदेखि चलिआए, तिमीमै यो जन समर्पण गरौँ हामी जन बढिआए। तिमीलाई यो जुनी भरिलाई आफ्नो बनाई सजाउँला। तेरे दर पे आके मेहमानमा जीवन आशिकाना आयत बन गए मैं। खाना खान जान आँटेको हो। खाना खान गएको हो। यति लामो लाइन त यति लामो लाइन त खै म त नि आएको हो। गाइस हामीले खाना खाइसक्यो हो। अब यहाँ खान जान आँटेको। सबैजना रेस्टमा बसिरहेछ। यहाँ हुन्छ यता वाङ्गेहरू हुनुहुन्छ, यता सबैजना बस्नुहुन्छ, यता आनीहरू हुनुहुन्छ। अब हामीहरू वाङ खान जान आँटेको हो। आनीहरू हुनुहुन्छ, खाना हुनुहुन्छ, आनी हुनुहुन्छ, यहाँ आर्यन, वाङ्गिना, अस्मी, अमन हुनुहुन्छ हो। आनी हुनुहुन्छ। अब उहाँ सबैजना अनलाइनमा बस्नु भइरहेको छ हो। यहाँ आदि बस्नु भइरहेको छ, नानीहरू यहाँ खेली भइरहेको छ। उहाँ बस्नु भएको छ नि मेरो आनी है। यहाँ सबैजना बस्नु भएको छ हो। ल अन्त अब अहिले म वाङ्गो थाल्नु जाँदाखेरि देखाउँछ। आरामले गाइस बल्ल बल्ल अरू पछाडि छ। अब हामी घर जान आँटेको हामीले चाहिँ। अब हामी चाहिँ घर जान आँटेको। जाउँ न बुझेर खोज्छौँ नि आसिङलाई। हाम्रो आसिङलाई खोज्नु जान आँटेको हो। छिटो आउन। आसिङलाई बिटो आसिङलाई हामी लाँदै नि एकजना उसलाई झुट हो भने ठिक होइन। खोइ तिमी हामी एक भएका समाज घेरौँला, माया नै ठुलो संसारमा मायाले अलिकति संस्कार आफ्नो आफ्नो छ
खोइ भेट्दैन त अब एटा खोज्न आऊ न छैन होइन उता हेर न बाहिर नै हो हौ भेट्दैन नि त त्यही कारणले खोजेको क्या अहिले यता मलाई के थाहा त हौ यो चाहिँ अफिस यो चाहिँ अफिस हो बाहिर छ कि छैन बाहिर छ पर्खिरहेको छ खोइ उयो छिटो आएको खोइ त्यही त उसलाई खोज्न आएको हामी त जाउँ गाइस मामजन भेट्यो मामजन भेट्यो हो घुमाउन भेट्यो अब एकजना यो चाहिँ खोजेको ऊ चाहिँ कता गयो गयो हेऱ्यो उसलाई भेटेको छैन हामीले अब के गर्ने हो पनि उसलाई नै भेटेको छैन तपाईँलाई उहाँ पर्खिरहेको थियो हामीले ममा फुलनानासँग थकाइ मार्यो म चेप्टाएर थकाइ मारी बस्यो फुलनानालाई गाइस हामी चाहिँ जान आँटेको घर हो कहाँ जान आँटेको हामीहरू घर जाने हो अहिलेसम्म खाली भएको छैन हो रङ थाप्नेको के गर्ने अब यस्तो गाडीमा गेटको छेउमा छ हो गाडीमा गेटमा छेउमा छ हामी पनि हिँड्दै जाँदैछ हामीले हिँड्दै जाँदैछ त्यो पनि दुईजना मात्रै छ के छैन हुन्छ उहाँ गेट अगाडि छ गाडी हो गाडीमा चाहिँ चढ्छ हामी जाँदैछु मलाई हाँसिँदै जान्छ गएको त त्यहाँ हामी अस्ति काटेर आएको मैले पनि त्यहीँ काटेर आएको हुन्छ त्यसले गर्दै हुँदैन वुल्फ कट है गाइस त्यसको वुल्फ कट हुन्छ मार्दा हुँदैन ल वुल्फ कट गाइस हामी पनि गेटमा आइपुग्यो हो गाडी कता छ अब हेर्नुपर्छ गाडी हेर्नुपर्छ होइन गाडी छ गाडी गाइस गाडी उहाँ रहेछ हो गाडी उहाँ छ हामी चाहिँ हिँड्दै जाँदैछौँ हामी चाहिँ गाडी चाहिँ उहाँ छ हामी हिँड्दै जाँदैछ हो हामी अहिले चाहिँ हामीले चाहिँ डल्फिन कहाँ पसेको थियो अरे कुन चाहिँ जग्गा अरे यो दुम्सीपाडा पसेको थियो हो मामघर सबैजना आउनु हुँदैछ उहाँ हुनुहुन्छ उयो रातो छाना भएको घर हो त्यहाँ जानुभएको थियो हो त्यहाँ यहाँ हुन्छ नानाहरू हुन्छ भाइ हुनुहुन्छ यो चाहिँ हामीहरू चाहिँ दुम्सीपाडा पस्नुभएको थियो मामलीमा चाहिँ त्यही कारण पसेको थियो हो अहिले हामी घरजना अब चाहिँ फिलहाल घरजना गाडी छ गाडीमा आएको जाने गाइस हामीले घर आइपुग्यो हो अब घर गाइस हामी चाहिँ भर्खर घर आइपुग्यो टाइम भएको छ
टाइम भएको छ 5:30 हुन आँट्यो हो 5:30 बजे आइपुग्यो तेरे दर पे आके तुम होटलमै छ मेहमान नमाजी बन गए एक दूजे में ढल के आशिकाना आयत बन गए मैं हामीहरू घुम्नु छ अनि अब भेटौँ अर्को ब्लगमा बाई तेरे दर पे आके तुम